अब प्र्याक्टिकल 3 भनेपछि हप्तामा दुईटै ग्रुपको प्र्याक्टिकल हुने हो। लेक्चर 3 भनेपछि हाम्रो 3 हो, 3 आवर्सको हुनु पर्यो। त्यसैले 90 मिनट्सको दुईटा क्लास हुन्छ। अब यसको कोर्स अब्जेक्टिभ खास यो पढ्नु पर्दैन थियो, अब आज डिटेल गरिदिउँ। फर्स्ट डे भनेर होइन, किन चाहिन्छ भन्ने कुरा, टु प्रोभाइड द बेसिक अन्डरस्ट्यान्डिङ अफ सिग्नल्स एन्ड सिस्टम्स। टुमा टु प्रोभाइड द नलेज अफ टाइम डोमेन एन्ड फ्रिक्वेन्सी डोमेन रिप्रेजेन्टेसन अफ कन्टिन्युस टाइम एन्ड डिस्क्रिट टाइम, पिरियोडिक एन्ड अपेरियोडिक सिग्नल्स। अब यिनीहरू सबै पढ्नु नै छ। अब जियोमेट्रिक्सलाई पनि नजानिकन हुँदैन। अब आजकल चाहिँ अब तिमीहरूको सबै कुरा जिपिएस जिआइएसमा जियो स्पेसियलमा गइसकेपछि सेटेलाइटबाट लिएको इमेजहरू, त्यहाँबाट दिएको डाटाहरू एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि जान्नुपर्छ हामीलाई। यो मेन चाहिँ इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल र जियोमेट्रिक्सलाई एकदमै चाहिन्छ। त्यसपछि त्यो तिनवटा फिल्डलाई भने यो एकदम चाहिन्छ। इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल र जियोमेट्रिक्सलाई सिग्नल एनालाइसिस एन्ड प्रोसेसिङ जान्नुपर्छ। अरूले पनि जान्नुपर्छ, तर हामीलाई धेरै नै चाहिन्छ होइन। अब च्याप्टर 1मा छ सिग्नल्स एन्ड सिस्टम्स भनेर, यो 7 आवर्सको छ। यसमा सिग्नलको डेफिनेसन, सिग्नलको टाइप्स होइन, सिग्नलमा हामीले गर्ने अपरेसन्स, त्यसपछि सिस्टम्स, सिस्टमको डेफिनेसन, टाइप्स, प्रपर्टिज होइन, हामीले तिनीहरू हेर्ने हो। च्याप्टर 2मा छ इम्पल्स रेस्पोन्स एन्ड कन्भोल्युसन। कन्भोल्युसन त म्याथमेटिक्समा पनि पढेको होला। इम्पल्स रेस्पोन्स भन्ने अब तिमीहरूले पढ्यो कि पढेन थाहा भएन, कन्भोल्युसन पढेको छ। हामीले सबै त्यो हेर्ने हो। र यसमा हामीले पढ्ने भनेको लिनियर टाइम इन्भेरिएन्ट सिस्टम भनेको कस्तो सिस्टम त भन्दा, त्यो सिस्टम एउटा लिनियर हुनु पर्यो, भनेको लिनियरिटी प्रिन्सिपल अफ सुपरपोजिसन सेटिस्फाई गर्ने। अर्को टाइम इन्भेरिएन्ट भनेको इनपुट र आउटपुटको सिग्नलको बिचमा के हुनु पर्यो त, टाइम सिफ्ट सेम रेटमा हुनु पर्यो। त्यस्तोलाई टाइम इन्भेरिएन्ट भन्छ। यदि इनपुटमा जुन रेसियोमा टाइम सिफ्ट भएको हुन्छ, आउटपुटमा पनि त्यही रेसियोमा टाइम सिफ्ट भएको हुनु पर्यो, त्यही रेटमा। त्यो पनि हामीले फेरि सबै पढ्ने के हो त, एउटा कन्टिन्युस टाइम सिग्नल्समा, अर्को डिस्क्रिट टाइममा। भनेपछि कन्टिन्युस टाइममा पढिन्छ भने त्यो डिस्क्रिट टाइममा पनि पढिन्छ। अब कन्टिन्युस टाइम के हो, डिस्क्रिट टाइम के हो भन्ने कुरा त पढ्नै छ होइन। च्याप्टर 3मा छ फुरियर सिरिज। अब फुरियर सिरिज तिमीहरूले म्याथमेटिक्समा पनि पढेको होला होइन। अब त्यतिले मात्रै हुँदैन, त्यही अनुसार पढ्ने, तर हामीले यसमा डिटेलमै पढिन्छ। अब फुरियर सिरिजको कन्टिन्युस टाइम, डिस्क्रिट टाइम दुवैमै हेर्नुपर्ने हुन्छ हामीले। फुरियर सिरिज पनि कन्टिन्युस टाइम सिग्नलको लागि हुन्छ, डिस्क्रिट टाइम सिग्नलको लागि हुन्छ। र फुरियर सिरिज भनेर भन्यो भने तिमीहरूको पिरियोडिक सिग्नलको लागि रिप्रेजेन्टेसन गरिन्छ। जस्तै सिग्नलमा तिमीहरूले पढ्यो होला पिरियोडिक, अपिरियोडिक फङ्सन, इभन अड फङ्सन, त्यो भनेको टाइप्स हो। यहाँ क्लासिफिकेसन अफ सिग्नल्समा पर्छ। हामीले त्यसरी पढिन्छ। यो चाहिँ पिरियोडिक सिग्नल्सको लागि हुन्छ। And generally periodic signals are the power signals, but not all periodic signals are power signals, remember. But most of the periodic signals are power signals. च्याप्टर 4मा छ फुरियर ट्रान्सफर्म। यो पनि म्याथमेटिक्समा पढेको, केही तिमीहरूलाई अलिकति यो नयाँ टर्म पनि हुँदैन, हामीले पढिन्छ पढ्न त होइन, सजिलो नै हुन्छ पढ्नलाई, केही फरक पर्दैन। एन्ड द फुरियर ट्रान्सफर्म रिप्रेजेन्टेसन अफ कन्टिन्युस टाइम। यो पनि फुरियर ट्रान्सफर्म पनि कन्टिन्युस टाइम, डिस्क्रिट टाइम दुवैमा पढिन्छ। यसमा हामीले पढ्ने यसको रिप्रेजेन्टेसन दुवैमा। त्यसपछि हामीले पढ्ने भनेको प्रपर्टिज हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ डिटेलमा। यो दुइटै छ तिमीहरूको च्याप्टर 3 र 4, 9 आवर्सको छ। तिमीहरूलाई धेरै क्वेसन आउने भनेकै च्याप्टर 1, 2, 3, 4बाट आउँछ। स्याम्पलिङ थ्योरी छ, त्यसपछि च्याप्टर 5 छ। स्याम्पलिङ थ्योरी भनेको हामीले के हो त, कन्टिन्युस टाइम सिग्नललाई डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्ने, एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्ने, हाउ टु कन्भर्ट, त्यसको बेसिक प्रिन्सिपल भनेको स्याम्पलिङ थ्योरीमा जान्छ।
होइन भनेपछि स्याम्पलिङले के गर्छ त कन्टिन्युस टाइम सिग्नललाई डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्छ। त्यो कन्भर्जन किन गर्नु पर्यो भन्दा नेचुरल सिग्नल्स भनेको कन्टिन्युस हुन्छ, कन्टिन्युस टाइम सिग्नल्स हुन्छ। अब त्यस्तोलाई हामीले फेरि आजकलको सिस्टम के छ त हामीले तिमीहरूको कम्प्युटर या मोबाइल भनेको डिजिटल डिभाइस हो। भनेपछि अब कन्टिन्युस टाइम सिग्नल या जसलाई एनालग सिग्नल पनि भन्छ त्यसलाई के गर्नु पर्यो त हामीले डिजिटल सिग्नलमा कन्भर्ट गर्नु पर्यो। भनेपछि त्यो हाउ टु कन्भर्ट भन्ने कुरा त्यसमा तीनवटा स्टेप हुन्छ, स्याम्पलिङ, क्वान्टाइजिङ र इन्कोडिङ। तिमीहरूले बेसिक इलेक्ट्रोनिक्समा डिजिटल इलेक्ट्रोनिक्स भनेर च्याप्टर 6मा थियो, त्यसमा पढेको थियो बाइनरी रिप्रेजेन्टेसन अफ नम्बरमा बाइनरी, अक्टल, डेसिमल, हेक्साडेसिमल भनेर नम्बर कन्भर्जन। आजकल त स्कुलदेखि नै हुन्छ त्यो 4वटा चाहिँ तिमीहरूले पनि स्कुलदेखि नै पढ्यो होला। बाइनरी भनेको 2वटा मात्रै नम्बर, युनिक सिम्बल्सले युनिक नम्बर्सले रिप्रेजेन्ट गर्ने जुन चाहिँ 0 र 1। अक्टल भन्यो भने 8वटा मात्रै युनिक सिम्बल्स हुन्छ, 0बाट 7, 8, 9 भन्ने हुँदैन अक्टलमा, 0बाट 7 त्यसको कम्बिनेसन नै हुन्छ। डेसिमल भनेर भन्यो भने 10वटा, 0 to 9। हेक्साडेसिमल भन्यो भने डेसिमल 10वटा, 16वटा हुनु पर्यो, 10वटा डेसिमल भइहाल्यो। त्यसपछि बाँकी रहेको हेक्सा भनेको 6 भयो, त्यो चाहिँ के हुन्छ क्यापिटल अल्फाबेटले रिप्रेजेन्ट गर्छ, त्यसैले हेक्साडेसिमल भयो। बेस 16 भन्छ त्यसलाई, बाइनरीलाई बेस 2, डेसिमललाई बेस 10, अक्टललाई बेस 8। त्यस्तै त नम्बर सिस्टम बेस 3, बेस 4, बेस 5 जति पनि गर्न मिल्छ। त्यसरी त्यो स्याम्पलिङ गर्दाखेरि हामीले के छ त के हुन्छ कन्डिसनहरू। अब त्यसमा चाहिँ स्याम्पलिङ गर्दाखेरिको कसरी गर्ने, कुन रेटमा गर्ने, त सबै कुराहरू यसमा पढ्ने हो। त्यसपछि च्याप्टर 6मा चाहिँ लास्ट च्याप्टर हो, जेड ट्रान्सफर्म एन्ड डिफरेन्स इक्वेसन्स। जेड ट्रान्सफर्म पनि तिमीहरूले म्याथमेटिक्समा पनि पढेको हो, त्यसले पनि धेरै सपोर्ट गर्छ। र जेड ट्रान्सफर्म किन पढ्नुपर्छ त भन्दा जति पनि डिजिटल सिग्नल्सहरू छ तिनीहरूलाई हामीले के गर्नु पर्यो त स्टडी गर्नु पर्यो भने जेड ट्रान्सफर्म युज हुन्छ। तिमीहरूले ल्याप्लास ट्रान्सफर्म भनेर पनि पढ्यो म्याथमेटिक्समा। ल्याप्लास ट्रान्सफर्म भनेको के को लागि युज हुन्छ त भन्दा फेरि कन्टिन्युस टाइम सिग्नल्स एन्ड सिस्टम्स, द्याट इज द एनालग सिग्नल सिस्टमहरूको हामीले स्टडी गर्नु पर्यो भने ल्याप्लास ट्रान्सफर्म युज हुन्छ, भने डिजिटल सिग्नल सिस्टम्सको हामीले स्टडी गर्नु पर्यो भने जेड ट्रान्सफर्म युज हुन्छ, बेसिकली डिस्क्रिट टाइम सिस्टम्स, सिग्नल्स एन्ड सिस्टम्सको लागि। अब यो पनि भइहाल्यो यो सिलेबसको लागि। प्र्याक्टिकल हामीले म्याटल्याबबाट गरे पनि हुन्छ, म्याटल्याब पनि हुन्छ, साइल्याब पनि हुन्छ। तिमीहरूले जुनसुकै डाउनलोड गर्दामा पनि हुन्छ, त्यहाँबाट गर्न मिल्छ होइन। बेसिक सिग्नल्सको इम्पल्स रेस्पोन्स, फुरियर सिरिज, फुरियर ट्रान्सफर्म, स्याम्पलिङ थ्योरी, जेड ट्रान्सफर्म, डिफरेन्स इक्वेसन्स, यिनीहरूको हामीले म्याटल्याबबाट हेर्ने हो। बुक छ, बुकको लागि हेर्ने तिमीहरूलाई रिफरेन्सको लागि नम्बर 1मा छ एबी ओपेनहेम, एलन वी ओपेनहेम हो, एन्ड एस विल्स्की, एसएस नवाब भएको सिग्नल्स एन्ड सिस्टम्स। यो तिमीहरूको बुक पनि पाइन्छ, नेटमा हेर तिमीहरूले फ्री बुक पाउँछौ डाउनलोड, मैले पनि डाउनलोड गरेर राखेको थिएँ, बुकै पाउँछ। तिमीहरूले मलाई चाहिँ पाएन भनेदेखि मलाई भन्ने, म अपलोड गरिदिउँ ल क्लास मेटेरियल्समा। एउटा बुक चाहिँ चाहियो तिमीहरूलाई। अब 2 नम्बरको बुक पनि तिमीहरूले फ्री पाउन गाह्रो छ, हेर पायो भने ठिक छ। जेजी प्रोकिस एन्ड डिजी म्यानुअल्किस डिजिटल सिग्नल प्रोसेसिङ, यो डिजिटल सिग्नल प्रोसेसिङको बुक माथि 1 नम्बरकै राइटर ओपेनहेमको पनि छ, मेन भनेको राइटर ओपेनहेम भनेर चिनिन्छ। पछिको विल्स्की नवाब भन्ने चाहिँ अब हामीले चाहिँ त्यो बोलीचालीमा लिइँदैन। 1 नम्बरको बुकमा ओपेनहेमको बुक भनिन्छ, 2 नम्बरकोलाई प्रोकिसको बुक भनिन्छ। लाइब्रेरीमा त दुइटै छ, यो सजिलै पाइन्छ। बुक डाउनलोड गरेर राख। 2 नम्बरको डाउनलोड गर्न पाएन भनेदेखि मलाई भन्ने, म अपलोड गरिदिउँ ल। 2 नम्बरको गाह्रो छ कि जस्तो लागिरहेछ, एकपल्ट चेक गरौँ ल। यो हाम्रो
सिलेबस भइहाल्यो हैन। च्याप्टर 1 मा सिग्नल्स एन्ड सिस्टम्स त्यो भित्रको जानु परेन, अघि पनि ब्रिफिङ गरिहालेँ मैले। के छ अब सिग्नलको डेफिनेसनतिर स्टार्ट गरौँ है त। मैले बरु यहाँ मिलाउनु छ है एकैछिन। तिमीहरूको स्लाइड डिस्प्ले भएको छ कि हेर त। भएको छ हैन? छ सर। ठिकै छ। फेरि के मैले फेरि बोल्ने स्लाइड कहिले काहीँ त मिसम्याच हुन सक्छ कि, त्यही भएको भएर हो। च्याप्टर 1 छ तिमीहरूको सिग्नल्स एन्ड सिस्टम्स। अब यसमा हामीले फर्स्टमा सिग्नल्स पढिन्छ, त्यसपछि सिस्टम्स। अब यसकै तिमीहरूको जुन स्लाइड छ, यो स्लाइड भनेको तिमीहरूको क्रसर अलि ठुलो बनाउनु मिल्छ भने। ठिकै छ, नभए म उबाट गरिदिउँ ल। भयो होइन? यो च्याप्टर 1 मा छ सिग्नल्स एन्ड सिस्टम्स भयो। तिमीहरूको कस्तो भने यो सिग्नल एनालाइसिस भनेर पढ्छ इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलले, त्यसको र तिमीहरूको एउटा मात्रै च्याप्टर, तिमीहरूले त्यसमा भएको सबै पढ्छ, सबै कभर गर्छ, जे ट्रान्सफर्म बाहेक। उनीहरूसँग पनि केही चिज कन्सल्ट गर्दा हुन्छ, साथीहरू छन् भने। अब म त्यही भएर मलाई स्लाइड बनाउने पनि सजिलो भयो। र स्लाइड कस्तो छ भनेदेखि तिमीहरू यो प्रेजेन्टेसनको स्लाइड भन्दा पनि तिमीहरूको नोटको हिसाबमा बनाइदिएको छु। तिमीले लेख्ने पनि यतिकै हो, केही फरक पर्दैन, अलि बढी नै लेखिदिएको छु। अब स्लाइड बनाएर प्रेजेन्टेसन दिने हो भने त अब यस्तो किसिमले लेखेर हुँदैन। मैले चाहिँ तिमीहरूलाई नोटकै हिसाबमा मैले कम्प्लिट गरिदिएको छु। त्यही भएर फर्स्टमा सिग्नलको के हो त, सिग्नलको इन्ट्रोडक्सन। फर्स्टमा हेर्ने, सिग्नल इज अ फिजिकल फेनोमेना and signal can be represented in many ways. That is the electrical signal, optical signal, physical quantities are all can be also represented as signal, mechanical. किन भन्दा इनर्जी पावर पढेको छ तिमीहरूले, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी ट्रान्सफर्म फ्रम one form to another form. So electrical signal can be converted into optical signal, optical fiber cable, हैन? त्यस्तै optical signal can be converted into electrical signals. The optical fiber communication system ma huncha. So how to represent a signal? A signal can be described as a function. That is, so signal is a function of one or more independent variables. That is, signal consists one or more independent variables, but we concern only about the one independent variable, and that is time. हामी पढ्ने भनेको सिंगल या वन इन्डिपेन्डेन्ट भेरिएबल मात्र हुने र त्यो टाइम हुने, तर एउटा मात्र हुन्छ भन्ने छैन। जस्तै हाम्रो इमेज सिग्नल, भिडियो सिग्नल छ भने त्यसमा के हुन्छ, धेरै इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यो इमेज चाहिँ के छ त, मोसन पिक्चर हो भने या भिडियो हो भने अब त्यसको कम्तीमा दुईवटा एक्सिस चाहियो, एक्स र वाइ। त्यसपछि त्यो टाइमसँग भेरी हुनु पर्यो, टाइमसँग पनि चेन्ज हुनु पर्यो। जसरी त्यहाँ एटलिस्ट तीनटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब पछि आउँदै जान्छ। र इन्डिपेन्डेन्ट भेरिएबल क्यान बी कन्टिन्युअस अर डिस्क्रिट।
If the independent variable is continuous, then it is called continuous time signal. Basically, independent variable is time. हामीले पढ्ने भनेको इलेक्ट्रोनिक कम्युनिकेसन सिस्टमको लागि हो. कम्युनिकेसन सिस्टममा युज हुने भनेको सिग्नल ट्रान्सफर हुने भनेपछि त्यसमा त टाइमसँग डिपेन्डेन्ट हुन्छ. त्यसरी मैले के गर्दा कन्टिन्युस टाइम भने हैन. इन्डिपेन्डेन्ट भेरिएबलहरुको डिस्क्रिट हुन्छ. हामीले स्याम्पलिङ गरिसकेपछि जुन पाउने सिग्नल हुन्छ त्यो डिस्क्रिट टाइम सिग्नल भनिन्छ त्यसलाई. त्यही भएर इन्डिपेन्डेन्ट भेरिएबल क्यान बी कन्टिन्युस अर डिस्क्रिट भनेको हो. Again, a signal can be either real valued signal or complex valued signal. So real valued and complex valued, we can write Z complex number Z equal A plus IB in mathematics. Basic electrical पढेको हो कि नै? Basic electrical मा Z लाई के भनेर लेख्छ? Z equal to R plus JX X. यही मैले क्वेसन सोध्नु छ अब तिमीहरुलाई एउटा. हामीले आज फर्स्ट डे मैले खासै धेरै एकदमै हाइली लैजान्न. Z equal A plus IB भनेर तिमीहरुले कति क्लासबाट पढेको? स्कुलमा पढेको थियो कि नै कम्प्लेक्स नम्बर कि प्लस 2 बाट हो? 11 क्लास थियो. 11 हैन? 11 मा पढ्यो, 12 मा पढ्यो, इन्जिनियरिङमा पढ्यो. मैले पनि अहिले पढाइरहेको छु है. हैन? ए भनेको Z equal to A plus IB. A भनेको रियल पार्ट, B भनेको इमेजिनरी पार्ट. सो I रिप्रेजेन्ट्स इमेजिनरी. हैन? यो इमेजिनरी पार्टको के हो त सिग्निफिकेन्स के हो? कुनै टिचरलाई 11 मा पढ्दा 12 मा पढ्दा इन्जिनियरिङमा पढ्दा सर यो इमेजिनरी टर्म के हो एक्चुअली भनेर सोधे कि नै? इज दिस फिजिकल्ली एक्जिस्टेन्स अर नन एक्जिस्टेन्स? सोधे कि सोधेन? यो कुनै नम्बर हैन, यसलाई जस्ट रिप्रेजेन्ट गर्नलाई मात्र लेखेको आई भन्नु थियो. कसले पढाउँदा? सरले पढाउँदा प्लस 2 मा. ठीक छ, प्लस 2 को हिसाबमा ठीक छ. इन्जिनियरिङमा सोध्यो कि नै? अहिले सोधेन, त्यही सरले भन्नुभयो. आन्सर यही छ. यहाँ हेर न तिमीहरुको Z equal R plus JX बेसिक इलेक्ट्रिकल इन्जिनियरिङमा पढ्यो कि नै? X कोर्डिनेट Y यस्तो. R भनेको के भनेर पढ्यो? रेसिस्टेन्स भनेर पढेको हैन? हो सर हो. X भनेको के भनेर पढ्यो तिमीले? रियाक्टेन्स भनेर पढेको हैन र? हो सर. रियाक्टेन्स. Z equal इम्पिडेन्स. यसको तिमीले पनि निकाल्नु पर्थ्यो. नेटवर्क एनालाइसिस गर्दा फेरि यसको एंगल ल्यागिङ लिडिङ के हुन्थ्यो? त्यो सही तिमीले नेटवर्क एनालाइसिस गर्नु पर्यो. थेभेनिन थ्योरम, नर्टन थ्योरम के लगाउँदा फेरि हो. X भनेको रियाक्टेन्स हो. त्यो क्यापासिटेन्स यो दुईटा रियाक्टेन्स दुईटा हुन्छ. एउटा क्यापासिटिभ रियाक्टेन्स क्यापासिटेन्सको केसमा, अर्को इन्डक्टेन्सको केसमा इन्डक्टिभ रियाक्टेन्स भनेर. अब मैले यति मात्र बताइदिएँ. यसको फिजिकल एक्जिस्टेन्स छ या छैन? R भनेको रेसिस्टेन्स बकाइदा सर्किटमा देखिन्छ. X भनेको रियाक्टेन्स बकाइदा सर्किटमा देखिन्छ भनेपछि अब यो एक्जिस्टेन्स हो कि हैन? पहिलो क्वेशन. यसको एक्जिस्टेन्स छ. मात्र के हो त यसमा अझै स्टडी गर्न बाँकी छ. डिफरेन्ट क्वान्टिटीको लागि अझै पनि स्टडी गर्न बाँकी छ. यो राम्रोसँग दिएको भनेको एउटा बुक छ, लिनियर सिस्टम्स एन्ड सिग्नल्स भन्ने. बीपी लाठी भन्नेको त्यो चाहिँ सिग्नल एनालाइसिस इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको सिलेबसमा टेक्स्ट बुकमा त्यो लेखेको छ. ओपेनहेमको र बीपी लाठीकोमा राम्रोसँग इमेजिनरी नम्बरको बारेमा दिएको छ. तर हामीले के भनेर बुझ्दा हुन्छ त इमेजिनरी नम्बरलाई? इमेजिनरी भनेको तिमीहरूको फिजिकल्ली एक्जिस्टेन्स छ, तर अझै पनि यसमा स्टडी भइरहेको छ. कम्प्लिट यसको चाहिँ एकदमै एक्ज्याक्ट डाटा आएको छैन. त्यही हो मैले भन्ने. फिजिकल एक्जिस्टेन्स नहुने कसरी छैन भन्ने मैले Z equal to R plus JX गरेको छ. इन्जिनियरिङमा आई भन्दैन. प्योर म्याथमेटिक्समा इमेजिनरी टर्मलाई आई भन्छ, इन्जिनियरिङमा जे भन्छ. R1 को रेसिस्टेन्स हो, त्यो रेसिस्टर हो, फिजिकल्ली देखिन्छ.
एक्स भनेको रियाक्टेन्स हो प्लस जेएक्स जे केमा आएको छ एक्समा एक्स रियाक्टेन्स हो त्यो रियाक्टेन्स भनेको तिम्रो क्यापेसिटर र इन्डक्टरको केसमा हुन्छ क्यापेसिटर र इन्डक्टर हामीले मैले ल्याबमा गराउँदा ल्याबमै देख्छु त मैले अनि कसरी छैन भनौँ एज अ टिचर मैले भन्दिनँ तर के भयो त भन्दा यसको चाहिँ अझै पनि स्टडी भइरहेको छ र त्यो बिपी लाठीको बुकमा पनि लेखेको पनि यही छ है यही कुरा मिलाएर लेखेको छ त कुनै च्याप्टरमा होइन इन्ट्रोडक्सनमै मैले त्यही भएको भएर तिमीहरूलाई सोधेको है बुकको रिफरेन्स लिएर त्यतिकै त भन्नु भएन नि के हुन्छ कसो हुन्छ भनेर बेसिकली इट इज अ फिजिकल क्वान्टिटी भनेको तिमीहरूको भेलोसिटी प्रेसर होइन टेम्परेचर बुझ्यो त्यसलाई हामीले सिग्नलको रूपमा युज गर्न पाइन्छ तिमीहरूको अब अक्सिमिटर आइरहेको छ हामीले यहीँ अब थर्मामिटर लिएर आइयो यहीँ अब कोरोना हुँदा होइन तिनीहरू सबै के हो त हाम्रो चाहिँ बडी सिग्नललाई चेक गरेर हामीलाई डिस्प्ले गरिदिने कसको कन्डिसन के छ and signal varies with some independent or dependent variables. इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि याद गर्ने नि फेरि अब तिमीले पढ्दाखेरि पढिसकेको छ कोअर्डिनेट एक्स एक्सिसमा जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ वाइ एक्सिसमा जहिले पनि डिपेन्डेन्ट भेरिएबल हुन्छ always remember. Now how to define signal? Define signal भन्यो भने के गर्ने त अब यत्रो पढिसक्यो So a signal is defined as any physical quantity. That physical quantity may be either velocity, pressure, temperature, etc. And this signal varies with time, space, or any other independent variable or variables. अब हाम्रो फ्री स्पेस छ भने त्यहाँ पनि मल्टिडाइमेन्सनल हुन्छ सो जुन पनि हुन सक्ने भयो तर हामीले पढ्ने भनेको इन्डिपेन्डेन्ट भेरिएबल टाइमको लागि मात्रै हामीले यहाँ पढिन्छ and mathematically how can we describe so mathematically we describe a signal as a function remember of one or more independent variables mathematics odd even function periodic aperiodic function भनेर तिमीले जुन पढ्यौ त्यो भनेको सिग्नल हो किन सिग्नललाई हामीले रिप्रेजेन्ट गर्दा फेरि एउटा टाइम डोमेन भनेर हुन्छ डोमेनको हिसाबमा टाइम डोमेन एन्ड फ्रिक्वेन्सी डोमेन भनेर पढिन्छ one kind of representation अर्को रिप्रेजेन्टेसन भनेको त्यसको के छ त फङ्सनको रूपमा हामीले पढ्न सकिन्छ रिप्रेजेन्ट गर्न सकिन्छ अड फङ्सन त सिग्नल चाहिँ अड हो कि इभन हो कि कम्बाइन्ड छ कि पिरियोडिक छ कि एपिरियोडिक छ भनेर एज अ फङ्सनको रूपमा हामीले सिग्नललाई रिप्रेजेन्ट गर्न सकिन्छ त्यस्तै त्यो ग्राफ बनाउन सकिन्छ जसलाई ग्राफिकल रिप्रेजेन्टेसन भन्छ फङ्सनल रिप्रेजेन्टेसन भयो ग्राफ बनायो भने ग्राफिकल टेबलको फर्ममा लेख्यो भने टेबुलर रिप्रेजेन्टेसन अफ सिग्नल तिमीले कहाँ पढ्यो कर फिटिङहरू त सबै दिएको डाटाहरू न्युमेरिकल मेथड्समा जुन क्वेसनमा तिमीलाई डाटा दिन्थ्यो भनेदेखि त्यो टेबलको फर्मेटमा त सिग्नल दिएको त्यस्तो अर्को हुन्छ सिक्वेन्सको फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ र सिक्वेन्सको फर्ममा रिप्रेजेन्ट बेसिकली हामीले डिस्क्रिट टाइम सिग्नललाई गरिन्छ भनेपछि सिग्नलको रिप्रेजेन्टेसन त्यो पछि फेरि कुनै च्याप्टरमा पनि आउँछ यो कुरा याद गर्ने सिग्नल भनेपछि त्यो टाइमसँग डिपेन्ड हुन्छ टाइमसँग डिपेन्ड हुन्छ भने फ्रिक्वेन्सीसँग पनि हुन्छ किन टाइम र फ्रिक्वेन्सी भनेको रेसिप्रोको यिनीहरू के हुन्छ इन्भर्स रिलेसनसिप हुन्छ टाइम इक्वल टु रेसिप्रोकल अफ फ्रिक्वेन्सी थाहा छँदैछ टी इक्वल टु 1/f मैले एकदमै सर्टमा भने नाउ त फर इक्जाम्पल एक्सटी इक्वल टु 10t यो भनेको के छ त सिग्नल भ्यारिज लिनियरली विथ टाइम लिनियर हो तिम्रो भी इक्वल टु आइआर भोल्टेज इक्वल टु करेन्ट इन्टु रेजिस्टेन्स भनेर भन्यो भने त्यो जहिले पनि के हुन्छ त लिनियर हुन्छ भी इक्वल आइआर यो भनेको स्ट्रेट लाइनमा y इक्वल टु mx प्लस सी वेयर द सी इक्वल टु 0 स्ट्रेट लाइन तिम्रो चाहिँ के छ त लिनियर या स्ट्रेट लाइन लिनियर चाहिँ इक्वेसन छ कि छैन भनेर हेर्नु पर्यो भने y इक्वल mx प्लस सीमा न्युमेरिकल मेथड पढ्दाखेरि पनि तिमीहरूको y इक्वल mx प्लस सीमा कन्भर्ट गर्छ कर फिटिङ गर्दाखेरि
त्यसैमा कन्भर्ट गरेर है कस्तो टाइपको सिग्नल हो भन्ने जान्नु पर्यो नि त हामीले। मैले त्यही भएको पऱ्यो यो लेखिदिएको हो। योभन्दा माथि एउटा मात्रै थियो टी, स्मल टी, त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो। यो IXY छ, यसमा 10x² प्लस 20xy प्लस 30y स्क्वायर। यो के हो त? इमेज सिग्नल हो। यसमा दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ, एउटा x अर्को y। इक्जाम्पल भयो। जस्तै भिडियो सिग्नल हुन्छ, त्यसमा अब मल्टिडाइमेन्सनल हुन्छ होइन। अब 3D मुभी भन्छ, त्यसमा 3D मुभी छ भने 3D भनेपछि 3वटा डाइमेन्सन भइहाल्यो, XYZ। प्लस मुभी भनेर भन्यो भने मोसन हुन्छ। त मोसन भनेर भन्ने बित्तिकै टाइमसँग डिपेन्डेन्ट हुन्छ, टाइम पनि आएको हुन्छ सँगसँगै। त्यो इमेजको भ्यू 3 डाइमेन्सनमा भयो। मोसन या मुभी हेर्ने भनेको चाहिँ मोसनमा भएको हुनु पर्यो, त्यसको लागि फेरि टाइमसँग डिपेन्डेन्ट हुन्छ। नाउ द क्लासिफिकेसन अफ सिग्नल्स or types of signals. First, signals can be classified on the following two bases. First is on the basis of number of independent variables, that is how many independent number variables in the signal. According to that independent variables, we can classify signals basically into two types: one-dimensional signal and multi-dimensional signal. And another is on the basis of function. On the basis of function also we can classify into 5 types: even, odd, periodic, aperiodic, energy, power, and so on. First is on the basis of number of independent variables. र यसमा पनि याद गर्ने, मैले यसरी क्लासिफाई गरेको छु, तिमीले नेटमा हेर्दा फेरि यही वेबाट क्लासिफाई गरेकै हुन्छ भन्ने छैन। तर यहाँ मैले जसरी गरेको छु यो सबै पर्छ। जुनसुकै वेबाट डिफ्रेन्ट बुकमा डिफ्रेन्ट वेबाट क्लासिफाई गरे पनि यो सबै परेको हुन्छ, त्यसमा कुनै डाउट छैन। त्यसैले जुनसुकै बुक चाहिँबाट तिमीहरूले चाहिँ इक्जाममा लेख्दा पनि केही फरक पर्दैन, किनभने मलाई सबै क्लासिफिकेसनहरू कसरी कुन कुन बुकमा गर्छ सबै आउँछ। On the basis of number of independent variables, signals can be classified into one-dimensional signal and multi-dimensional signal. What is one-dimensional signal now? One-dimensional signal is the function of only one independent variable. That is, there is only one independent variable in one-dimensional signal. Therefore, in the multi-dimensional signal, there may be more than one independent variable. So, multi-dimensional signal is the function of more than one independent variable. An example is image signal, stationary or motion image, it doesn't matter. Picture भनेर भन्ने बित्तिकै त multi-dimensional भयो। On the basis of function, फङ्सनको रूपमा रिप्रेजेन्ट गर्ने, कसरी कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, कस्तो कस्तो किसिमको फङ्सन हुन्छ सिग्नलको। So, on this basis, signals can be classified as number 1, continuous time and discrete time signal. Number 2, even and odd signals. Number 3, periodic and aperiodic signal. Number 4, energy and power signal. Number 5, deterministic and random signal. यसैलाई के लेख्छ त? इभन, कन्टिन्युस टाइम। पहिला सिग्नलको क्लासिफिकेसन गर्दा फेरि कन्टिन्युस टाइम एन्ड डिस्क्रिट टाइम सिग्नल मात्रै भन्छ कतिपय बुकमा। अनि बोथ कन्टिन्युस टाइम एन्ड डिस्क्रिट टाइम सिग्नल्स क्यान बी फर्दर क्लासिफाइड एज भनेर इभन एन्ड अड सिग्नल्स, पिरियोडिक एन्ड एपिरियोडिक सिग्नल्स, इनर्जी एन्ड पावर सिग्नल्स, डिटर्मिनिस्टिक एन्ड ऱ्यान्डम सिग्नल्स पनि भन्छ। किन भन्दा इभन सिग्नल पनि यो कन्टिन्युस टाइमको लागि पनि हुन्छ, डिस्क्रिट टाइमको लागि पनि हुन्छ। अड सिग्नल पनि कन्टिन्युस टाइमको लागि पनि हुन्छ, डिस्क्रिट टाइमको लागि पनि हुन्छ। त्यस्तै
पिरियोडिक सिग्नल एपिरियोडिक सिग्नल पनि कन्टिन्युस टाइमको लागि पनि हुन्छ, डिस्क्रिट टाइमको लागि पनि हुन्छ। इनर्जी पावर सिग्नल्स पनि कन्टिन्युस टाइमको लागि पनि हुन्छ, डिस्क्रिट टाइमको लागि पनि हुन्छ। डिटर्मिनिस्टिक एन्ड ऱ्यान्डम सिग्नल्स पनि कन्टिन्युस टाइम डिस्क्रिट टाइम दुवैको लागि हुन्छ। त्यही भएर यही हो भनेर चाहिँ ग्यारेन्टेड भन्न सकिँदैन। हामीले फरक पर्छ होइन। आज मैले यहाँसम्म मात्रै लिन्छु हो, कन्टिन्युस टाइम एन्ड डिस्क्रिट टाइम सिग्नल्स मात्रै मैले पढाउँछु, त्यसभन्दा पछाडिको मैले आज लिन्न। किन भन्दा तिमीहरूले पनि हेर्नुपर्ने हुन्छ एकपटक, अरू युट्युबमा भिडियोहरू पनि हेर गर, नेटमा पनि हेर, अनि सजिलो हुन्छ। कहीँ केही कन्फ्युजन छ भनेदेखि continuous time and discrete time signals, and number first is the continuous time signal. Continuous time is, in short form, it is called CT signals. Discrete time is called the DT signals. अब CT DT भनेर पनि लेखेको हुन्छ, मैले कतिपय ठाउँमा लेखेको हुन सक्छु, कन्फ्युजन हुनु भएन। So a continuous time signal or a CT signal is a signal where the value means magnitude of the function is continuous for real values or continuous values over all the period of time t. So continuous time is represented by small t, always remember. Discrete time is represented by small n, always remember. So it is denoted by xt, that is xt is defined for all the time t. Continuous time लाई parenthesis ले इन्क्लोज गर्छ, डिस्क्रिट टाइम सिग्नललाई स्क्वायर ब्राकेटले गर्छ। यो तिमीहरूको कतिपय बुकमा रुल्स नै भन्छ, तर आजकल चाहिँ त्यो खासै इग्नोर गर्छ। अब जे छ डिफ्रेन्ट मेटेरियल्समा मैले सबै बताइदिइरहेको छु, बिना भन्दा फेरि जान्नुपर्छ। अब अनलाइन पढ्ने बसी जुनसुकै मेटेरियल पनि तिमीले रिफरेन्सको रूपमा लिन पाउँछ, केही फरक पर्दैन। अब यसको फिगर हेरौँ, यो के हो त, एक्स एक्सिसमा टाइम छ, यी इन्डिपेन्डेन्ट भेरिएबल हो। वाइ एक्सिसमा त्यसको भ्यालु हुन्छ फङ्सनको या सिग्नलको। सिग्नललाई फङ्सनको रूपमा रिप्रेजेन्ट गर्ने भएपछि क्वेसनमा तिमीहरूको फङ्सन पनि भन्न सक्छ, सिग्नल पनि भन्न सक्छ, अड फङ्सन पनि भन्न सक्छ, अड सिग्नल पनि भन्न सक्छ, पिरियोडिक फङ्सन पनि भन्न सक्छ, पिरियोडिक सिग्नल पनि भन्न सक्छ। किन सिग्नललाई हामीले यो ग्राफको रूपमा र फङ्सनको रूपमा रिप्रेजेन्ट गर्न सकिन्छ। यो भनेको अहिले बनाएको यो ग्राफ हो, यो ग्राफ हो, यसरी यो बनाएको छ। यो एक्स एक्सिस भयो, वाइ एक्सिस भयो, यसमा यो सिग्नल गएको छ, यसरी गइरहेको छ। एउटा कुनै मैले हाइपोथेटिक्स गरेको हो। अब तिमीले यसमा साइनको कसको बनाए पनि हुन्छ। जस्तै अब कन्टिन्युस टाइम भनेर बन्यो भने यो टाइम पिरियड कुनै हामीले लियो भने जुनसुकै टाइम इन्स्ट्यान्टमा पनि फङ्सनको भ्यालु एक्जिस्ट हुने। जब सपोज मलाई यो टाइम इन्स्ट्यान्टमा हेर्नु मन लाग्यो, यो टाइम इन्स्ट्यान्टमा हेर्नु आफूलाई जुन मन लाग्छ त्यही ऱ्यान्डमली सेलेक्ट गर्ने, यिनीहरूमा हेर्नु मन लाग्यो भने फङ्सन एक्जिस्ट छ भ्यालु भने त्यसको म्याग्निट्युड हेर्ने। यहाँ गएर यति छ, यी त्यसको भ्यालु यो रहेछ म्याग्निट्युड। अब यिनीहरूलाई पनि मैले यसरी लिएर गएँ, यसको म्याग्निट्युड यति रहेछ, एक्जिस्ट छ, म्याग्निट्युड नभएको भन्ने छैन, यसको यति रहेछ। यसको पनि के छ, यसरी लिएर गयो भने यसको म्याग्निट्युड यति रहेछ भनेपछि फङ्सनको भ्यालु त्यति रहेछ। त्यही भएको पर के लेखेको त डेफिनेसनमा भनेदेखि a continuous time signal is a signal where the value of the function is continuous over all the period of time t. टाइम भनेको इन्डिपेन्डेन्ट भेरिएबल, जुनसुकै इन्डिपेन्डेन्ट भेरिएबलको जुनसुकै इन्स्ट्यान्टमा पनि फङ्सनको भ्यालु एक्जिस्ट हुने, त्यस्तोलाई कन्टिन्युस टाइम सिग्नल भन्यो। जुनसुकै टाइम इन्स्ट्यान्टमा पनि हेर्नु मन लाग्यो भने एक्स एक्सिसको फङ्सनको भ्यालु एक्जिस्ट छ। यी कन्टिन्युस भनेको कनेक्टेड। अब यो टाइम इन्स्ट्यान्टमा हेऱ्यो, यो टाइम इन्स्ट्यान्टमा हेऱ्यो, यो टाइम इन्स्ट्यान्टमा हेऱ्यो, यो टाइम इन्स्ट्यान्टमा हेऱ्यो, यो टाइम इन्स्ट्यान्टमा, यसरी आएको यो भ्यालु
कर्भ यसरी आएको यो जुनसुकै टाइम इन्स्ट्यान्टमा चेक गर्दा पनि यसरी आयो देयरफोर कन्टिन्युअस मिन्स कनेक्टेड कनेक्टेड भएर आयो त्यस्तै डिस्क्रिट भनेको डिस्कनेक्टेड अब त्यो पनि देखिन्छ discrete time signals. A discrete time signal is a signal which is defined only at, remember, which is defined only at discrete instants of time. This discrete instants of time is nothing, are the integers. So discrete time signals are defined only for the integer values of the independent variable. यो माथिको यो फिगरमा फिगर 1 कन्टिन्युअस टाइम सिग्नलमा हेर्ने यो एक्स एक्सिसमा टाइम हुन्छ त्यो जुनसुकै टाइम इन्स्ट्यान्टमा पनि डिफाइन छ अहिले मैले बताइहालेँ यहाँ हेर्दा फेरि तिनीहरू कनेक्टेड छ यसरी भने अब यो डिस्क्रिट टाइम भनेर भन्यो भने डिस्क्रिट टाइम भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो त्यसलाई स्मल एनले रिप्रेजेन्ट गर्छ यी स्मल एनले रिप्रेजेन्ट गर्यो र फङ्सनलाई एक्सन भनेर लेख्यो अब त के हुन्छ इन्टिजर भ्यालुजमा मात्र यो डिस्क्रिट टाइम इन्स्ट्यान्ट भनेको यो डिस्क्रिट इन्डिपेन्डेन्ट भेरिएबल किन भयो त भन्दाखेरि डिस्क्रिट टाइम इन्स्ट्यान्टमा मात्रै डिफाइन छ n = 0 n = 1 n = 3 n = 4 हैन त्यस्तै n = -1 n = -2 मा मात्र फङ्सनको भ्यालु एक्जिस्ट छ भनेको अब यसमा कसरी छ त हेर्नु यसको n = 0 ओरिजिनमा कति छ फङ्सनको भ्यालु यति छ म्याग्निट्युड सपोज यो 3 हो यसको म्याग्निट्युड 3 छ फर इक्जाम्पल मैले 3 भनेर लेखेँ भने अब n = 1 मा कति छ त 1 छ n = 2 मा अब 0.5 छ मैले एउटा हाइपोथेटिकली मैले एउटा चाहिँ त्यतिकै सपोज गरेर भने हो त्यस्तै n = -2 -1 मा 1 भयो n = -2 मा सपोज यो -1 छ यो भ्यालु यो त भनेको त नेगेटिभ म्याग्निट्युड हो नि त यो पोजिटिभ एक्सिस पोजिटिभ भ्यालुज हुन्छ यता यसरी नेगेटिभ भ्यालुज हुन्छ यसरी यसरी थाहा छ तिमीहरूलाई वाइ एक्सिसमा फङ्सनको भ्यालु हुन्छ एक्स एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ कन्टिन्युअस टाइम सिग्नलको इन्डिपेन्डेन्ट भेरिएबल स्मल टी डिस्क्रिट टाइम सिग्नलको इन्डिपेन्डेन्ट भेरिएबल स्मल n भयो n = -3 मा पनि नेगेटिभ भ्यालु आयो तर के हुँदैन त डिस्क्रिट टाइम सिग्नल इज नट डिफाइन्ड बिट्विन टु सक्सेसिभ स्याम्पल्स n = 0 र n = 1 को बिचमा के छ त फङ्सनको भ्यालु 0 भन्न पाइँदैन यहाँ यो बिचमा फङ्सन इज नट डिफाइन्ड 1 र 2 को बिचमा नट डिफाइन्ड बट नट द भ्यालु इज 0 2 र 3 को बिचमा नट डिफाइन्ड त्यस्तै 0 र -1 को बिचमा नट डिफाइन्ड त डिफाइन कहाँ हुन्छ त डिफाइन फर द डिस्क्रिट टाइम इन्स्ट्यान्ट्स व्हिच आर इन्टिजर्स सो इन्टिजर भ्यालुजमा मात्रै भयो इन्टिजर भ्यालुजमा मात्रै फङ्सनको भ्यालु एक्जिस्ट छ फ्र्याक्सन छ भने त्यस्तोमा छैन remember at this note a discrete time signal between two successive samples is not defined यो भन्नु पर्यो 0.1 मा के n = 0.1 मा के छ 0 छ भन्न पाइएन इन्टिजर भ्यालुजमा मात्रै डिफाइन हुन्छ डेफिनेसन अनुसार 0.5 भनेको नन इन्टिजर हो त्यसमा डिफाइन हुँदैन भन्नु पर्यो त्यो भन्न खोजेको and remember next a DT signal that is this discrete time signal can be obtained from a continuous time signal by sampling it at a uniform rate एउटा युनिफर्म रेटमा हामीले स्याम्पलिङ गरिसकेपछि अब त च्याप्टर 5 मा पढिन्छ युनिफर्म रेट भनेको के हो आउँछ गरेपछि बल्ल कन्टिन्युअस टाइम सिग्नलबाट डिस्क्रिट टाइम सिग्नल हामीले कन्भर्ट गर्न सकिन्छ यसरी गर्नुपर्छ कि त स्याम्पलिङ युनिफर्म रेट
डिस्क्रिट टाइमबाट फेरि ओरिजिनल कन्टिन्युस टाइम सिग्नल हामीले रिकन्स्ट्रक्ट गर्न सक्नुपर्ने हुनसक्छ। त्यही भएकोबाट स्याम्पलिङ थ्योरीमा हामीले त्यो पढ्ने हो। जस्तै तिमीले इभन एन्ड अड सिग्नल्स भनेर मैले लेखेको छु, म्याथमेटिक्समा तिमीले इभन एन्ड अड फङ्सन्स भनेर पढेको हो नि, याद छ कि नै? कोही एकजना बोल न। डेफिनेसन पनि त्यही थियो। मान्छे यसको डेफिनेसन चाहिँ हेरौँ, केही फरक पर्दैन। पढिसकेको चिजलाई कन्टिन्युस र डिस्क्रिट टाइममा कन्फ्युज नहुने कि। कन्टिन्युस टाइमको तिम्रो चाहिँ मैले कसरी लेखेको छु पहिला हेर्नु, फेरि एकपटक फेरि कन्टिन्युस टाइम सिग्नल यहाँ प्यारेन्थेसिसले छ, डिस्क्रिट टाइम सिग्नल स्क्वायर ब्राकेटले छ। मैले पनि स्क्वायर ब्राकेटले गरिरहेको छु। कन्टिन्युस टाइम हाम्रो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल टाइम हुन्छ। कन्टिन्युस टाइमलाई स्मल टीले रिप्रेजेन्ट गर्छ, डिस्क्रिट टाइमलाई स्मल एनले रिप्रेजेन्ट गर्छ। अब डिस्क्रिट टाइम सिग्नल भनेको डिस्क्रिट भ्यालुजमा डिस्क्रिट टाइम इन्स्ट्यान्ट र त्यसमा पनि इन्टिजर भ्यालुजमा मात्रै डिफाइन हुन्छ। नन इन्टिजर भ्यालुजमा त्यो फङ्सन डिफाइन हुँदैन, त्यो जान्नु पऱ्यो। अब बल्ल त्यसपछि मैले यो इभन एन्ड अड सिग्नल्समा इभन सिग्नल्स या इभन फङ्सन्स, इभन भनेको सिमेट्रिक, अड भनेको एसिमेट्रिक अर एन्टिसिमेट्रिक पनि भन्छ। यो कन्टिन्युस टाइमको लागि कन्टिन्युस टाइम इभन सिग्नल्स हुन्छ, डिस्क्रिट टाइम इभन सिग्नल्स हुन्छ। A signal, so how to define a signal, either CT or DT, that is either continuous time or discrete time, is referred to as even signal if it is symmetrical about the vertical axis, which is origin. That is origin. So a discrete time signal is even if x minus t equal to xt for all t. For this is for continuous time signal. For example, this is the xt. पछाडिको बुकमा पनि छ, छैन त? यही पछिको स्लाइडमा पनि होला, तर पनि यहीँ पनि गरिदिइहालौँ, केही फरक पर्दैन। यसरी आयो भने यो सिग्नल के भयो त? यसरी आयो, यो xt भयो, यहाँ xt लेखिन्छ वाइ एक्सिसमा, एक्स एक्सिसमा टाइम लेखिन्छ भने अब यो xt हो भने x माइनस टी कस्तो हुन्छ त? के हो त त्यो भनेको? त्यति बेला केही फरक पर्दैन। यो चाहिँ यता जान्छ, यो माइनस छ, यो टी ओरिजिनमा हो, यो टी हो, यता प्लस हो, यता माइनस हो। अब एक्सटीमा माइनस टी गरिदिएपछि के हुन्छ त? माइनस माइनस प्लस हुन्छ, यो यता जाने भयो यसरी। अनि यो प्लस इन्टु माइनस माइनस हुन्छ, यता जाने भयो यसरी। भनेपछि के हुने भयो त? यो यता गएर यस्तो हुने भयो, अर्को चाहिँ यता गएर यसो हुने भयो। भनेपछि के भयो त? यो एक्सटी हुँदाखेरि यो थियो, यसरी आएको मात्रै, यो मात्रै थियो भने एक्स माइनस टी हुँदाखेरि के रहेछ त? यसरी आउने रहेछ। ठ्याक्क रिफ्लेक्सन भयो, रिफ्लेक्सन एबाउट द ओरिजिन भन्छ त्यसकोलाई। For discrete time even signal, x minus n equal to xn for all n, and even signal is represented by e in the subscript. For continuous time even signal x et, for continuous time or discrete time even signal x en. पछि चाहिन्छ, त्यही भएको भएर मैले त लेखेको हो। इभन सिग्नल हेर्ने यसरी आयो, सरी अहिले मैले बताएको अडको भयो है, मैले सरी मैले कस्तो हतार गरेको। यसरी आयो अनि यसरी आएको छ यो सिग्नल। अब इभन भनेर भन्यो के छ त? यो चाहिँ कता जाने भयो? एक्स टी इक्वल टु माइनस टी गर्नु पर्यो भने टी इक्वल टु माइनस टी गर्ने हो। इभन छ कि छैन, अड छ कि छैन भनेर चेक गर्नलाई टी इक्वल टु माइनस टी भयो भने यो के हो त? यता प्लस टी हो, यता माइनस टी हो। यो टीको ठाउँमा माइनस टी गऱ्यो भने यहाँ पनि माइनसले मल्टिप्लाई गर्नु पर्यो। यो प्लस भएको माइनस यता जाने भयो, यता माइनस गर्दाखेरि माइनस माइनस प्लस यता आउने भयो। भनेपछि के रहेछ त? त्यसैलाई हेर्दाखेरि अब यो प्लस टीमा भएको कहाँ जानु पर्यो त? माइनस टीमा जानु पर्यो नि। यो प्लसको भ्यालु सबै माइनस हुनु पर्यो, माइनस भएर
यो कसरी जाने भयो त माइनस टी इक्वल टु माइनस टी गर्दा यही यसरी जाने भयो भनेपछि ओरिजिन सिग्नल जे छ त्यही हुने भयो। यताको पार्ट यता जानु पर्यो अनि यो पार्ट यता जानु पर्यो भनेपछि के छ त यसको पोजिटिभ र नेगेटिभ पार्ट सेम भयो भने त्यसको म्याग्निट्युड सेम भयो भने त इभन हुन्छ। साइन चेन्ज भयो भने त अड हुन्छ। जस्तै यो नेगेटिभ पार्ट हो, टी इक्वल टु माइनस टी गर्दाखेरि माइनस इन्टु माइनस टी गर्दाखेरि प्लस टी भएर यो आउँछ। अब यो पोजिटिभ पार्ट हो, माइनस टी गर्दाखेरि टी इक्वल टु माइनस टी हुने भयो भनेपछि यो टी इक्वल टु पोजिटिभ हो भनेपछि टी चाहिँ नेगेटिभ भएर यता आउने भयो। के हुन्छ त यो चाहिँ आउनु इभन भएको केसमा यसरी आएको हुनु पर्थ्यो फर इक्जाम्पल भने, अड भयो भने साइन चेन्ज हुने रहेछ। किन हो यो माइनस हुनु पर्यो। त्यसैले यो चाहिँ के छ त यता जानु पर्यो। यो इभनको केसमा अब अड हुनु पर्यो भने यसलाई माइनसले रिप्रेजेन्ट गर्नु पर्यो नि। यो पोजिटिभ एम्प्लिट्युड थियो, भ्यालुज थियो भने नेगेटिभ भ्यालुजमा गएको हुनु पर्यो। त्यही भएर यो के हो त यो साइन वेभ हो। त्यस्तै अर्को कस वेभ बुझ्नको लागि कस वेभ के हुन्छ त यसरी जाने भयो हैन। मान्छे इभन सिग्नल छ भने त्यसको फर्स्ट मेजरमेन्ट भनेको ओरिजिनमा भ्यालु म्याक्सिमम हुन्छ, कस 0 को 1 हो। अड सिग्नल छ भने जहिले पनि ओरिजिनबाट टच भएर जान्छ। कस किन साइन 0 को भ्यालु 0 हो, 0 इज द ओरिजिन। त्यही भएर कोसाइन फंक्सन इभन, साइन फंक्सन अड भनेको। सो अड सिग्नल हाउ टु डिफाइन a signal continuous time or discrete time is referred to as odd signal if it is anti-symmetrical or asymmetrical about the vertical axis which is the origin. X minus t equal to minus into xt. यो x minus t हो, यो xt गरे भने यसलाई माइनसले मल्टिप्लाई गर्नुपर्ने रहेछ। यो डिस्क्रिट टाइमको लागि भयो है। ठ्याक्क अड हुनु पर्यो भने नेगेटिभ चाहिँ पोजिटिभमा कन्भर्ट भयो, यी साइन पनि चेन्ज हुनु पर्यो। माइनसको यता जाने भयो, यसको पुट टी इक्वल टु माइनस टी गर्दाखेरि यो जुन मैले छ यो पोर्सन कता आउँछ त यति पोर्सन यो कहाँ आउँछ त यहाँ आउँछ, यसरी आउँछ। यो एक्स माइनस टी भयो इन्टु माइनस गर्नु पर्यो। या यो भनेको के हो त यो एक्सटी दिएको छ भने एक्सटी यसैलाई कसरी लेख्न पाइन्छ तिमीलाई अझ कन्फ्युज भयो भने हेर्ने, यहाँ कन्फ्युज हुन सक्छ कतिपयलाई। एक्सटी इक्वल टु के हुनु पर्यो अड सिग्नल हुनको लागि माइनस एक्स माइनस टी हुनु पर्यो, माइनस टी। यहाँबाट हेर्ने अब माइनस एक्स माइनस टी यो के हो त एक्सटी छ भने एक्स माइनस टी गर्दाखेरि यो तलको मात्रै है, मैले यसलाई अहिले हेरेको छैन। यो जुन मैले चाहिँ अहिले कर्सरले मिलाएँ यो एक्सटी हुँदाखेरि यो थियो भने एक्स माइनस टी हुँदाखेरि यो भयो इन्टु त्यसलाई फेरि केले मल्टिप्लाई गर्नु पर्यो हो यो माइनसले, त्यो माइनसले मल्टिप्लाई गर्दाखेरि यो हुन आउँछ, यो ठ्याक्क रिफ्लेक्सन भएर। त्यस्तै अब यो के हो त यो एक्स टी यो छ, एक्स माइनस टी गर्दाखेरि यो यता जान्छ, यसरी आयो। अब सेप मिले छैन केही फरक पर्दैन। अनि के हो त मैले यसलाई मेट्दिएँ भने एक्सटी इक्वल टु अड हुनको लागि माइनस इन्टु माइनस एक्सटी एक्स माइनस टी हुनु पर्यो। पहिला एक्स माइनस टी निकाल्ने अनि माइनसले मल्टिप्लाई गर्ने रहेछ एक्सटीलाई, त्यो भनेको अड भयो। त्यसैले एक्सटी छ भने यसको एक्स माइनस टी यता गयो अनि त्यसलाई माइनसले मल्टिप्लाई गर्नु पर्यो। यसले माइनसले मल्टिप्लाई गर्यो भने के हुन्छ त यो चाहिँ तल आएर यही हुने हो भने यो अड भयो। र जहिले पनि के छ त अड सिग्नल ओरिजिनमा भ्यालु 0 हुन्छ, ओरिजिनमा भ्यालु 0 हुन्छ। इभनको जहिले पनि ओरिजिनमा भ्यालु म्याक्सिमम हुन्छ, यो थ्योरिटिकलको लागि।
हुन त ओरिजिनमा भ्यालु म्याक्सिमम छैन, यता छ। तर पनि हामीले साइनोसोइडलको केसमा पढिरहेकोमा कस थिटा र साइन थिटाको केसलाई हामीले एकदमै टिचिङ लर्निङमा फर्स्ट इक्जाम्पलको रूपमा हेरिन्छ र त्यो बताइन्छ है। अब आज के गर्नु पर्यो भने मैले पढाउँदा तिमीहरूलाई कस्तो भयो के भयो त्यो पनि सोध्नु पर्यो। फास्ट भयो कि स्लो भयो कि। म रुममा एक्लै छु, एक्लै कराइरहेछु जस्तो लाग्छ होइन। बुझेको नबुझेको कस्तो छ के छ, फास्ट भयो कि स्लो भयो कि, स्लाइडहरू राम्रोसँग डिस्प्ले भएन कि के छ कसो छ। ल सुनिल भट्टराई बोल त। एकदम ठिक छ सर। होइन जे छ त्यही भन्ने है, किन भन्दा फेरि तिमीहरूले राम्रोसँग गर्न सक्नु पर्यो। मलाई चाहिँ करेक्सन गरिदियो भने सुरुमा करेक्सन गर्न सजिलो हुन्छ। सर तपाईँको अलिक फास्ट भयो भने हल्का स्लो गर्ने। अब स्लाइड पनि राम्रोसँगै छ होइन। टाइप नै गरेको छ, कतिवटासम्म भ्याइन्छ सकेसम्म टाइप गरेर गरौँ भन्ने छ। च्याप्टर 2 र च्याप्टर 5 को बाँकी छ क्या टाइप गर्न। अनि फिगरहरू पनि धेरै हुन्छ, गर्छ तान्न पनि गाह्रो हुन्छ है। म्याथमेटिक्स धेरै छ यसमा। फुरियर सिरिज, फुरियर ट्रान्सफर्म, जे ट्रान्सफर्म भनेपछि त अब तिमीलाई थाहा छ कि कति म्याथमेटिक्स छ भन्ने कुरा त। पुरै इक्वेजनहरू, पुरै इक्वेसन्स टाइप गर्नुपर्छ, टाइम त लाग्छ। त्यस्तै पिक्चर ड्र गर्नुपर्छ। सर यो फाइल चाहिँ अपलोड गरिदिनुहोस्, अरू त ठिक छ सर। फाइल आज फाइल हालिदिनुहोस् सिग्नल्सको न। मात्र। फाइल यस्तो म आजै मैले भ्याउँछु कि भ्याउँदिनँ मलाई थाहा छैन है। नै सबै हाल्नु पर्दैन सर, जुन पढाउनु लाग्नु भएको छ त्यही च्याप्टर मात्रै हालिदिँदा हुन्छ। यो च्याप्टरको पनि कस्तो छ भने सिग्नल एनालाइसिसमा बनाएको जति सिग्नल एनालाइसिसबाट तानेर अनि मैले अपलोड गरिदिनु पर्छ कि त्यहाँ त्यो स्लाइडहरू मिलाउनु पर्छ। हजुर। 1-2 दिन लाग्न सक्छ, तर तिमीहरूले पहिल्यै पाउँछौ, पाउन त केही फरक पर्दैन। छ सिग्नल एनालाइसिस इलेक्ट्रोनिक्स इलेक्ट्रिकलले पढ्दा फेरि यहाँ तिमीहरूको सिग्नल साइन्स सिस्टम्स भनेर च्याप्टर 1 मा छ। तिनीहरूको सिस्टम्स भन्ने कुरा च्याप्टर 1 मा छैन कि, च्याप्टर 5 र च्याप्टर 6 मा छ। सर कन्टिन्युस यो टाइम हामीले सिस्टम मात्रै हो यो पढ्नुपर्ने यो सिलेबसको? यो सिलेबसको तिमीहरूले पढ्ने तिमीहरूले मात्रै हो। जियोमेट्रिक्सले मात्रै हो सिग्नल्स एन्ड ट्रान्सफर्म्स भनेर पढ्ने। इलेक्ट्रिकल इलेक्ट्रोनिक्सले नेक्स्ट पार्टमा पढ्छ सिग्नल एनालाइसिस भनेर पढ्छ। ठिक छ सर। त्यही त अब क्लासमा कोही पनि अब फिजिकल्ली पढाइरहने बानी, अब अनलाइनमा जाँदा फेरि अघिल्लो पटक पनि पढाइयो, कस्तो कस्तो आफैलाई कस्तो कस्तो फिल भयो। अब स्टुडेन्टहरूले त सर तपाईँको स्लाइड एकदमै राम्रो छ त भने थिएँ। अब मलाई आफूलाई एज अ टिचर त थाहा हुन्न नि कस्तो छ कस्तो छ। ठिक छ सर, केही भएपछि भनिहाल्छु नि। त्यही त भन्नको लागि तिमीहरूले फेरि सरले फेरि केही सोच्नु होला कि भनेर त्यस्तो नि कि भनिहाल्नुपर्छ क्या एकदमै ओपनली। त्यो भयो भने सजिलो हुन्छ नि होइन। कहिलेकाहीँ हामीले चाहिँ गर्दा गर्दै पनि एरर हुनसक्छ, केही गर्न सक्छ, फरक पर्छ टिचिङ लर्निङमा होइन। सबैभन्दा ठुलो भनेको स्टुडेन्ट र टिचरको एकअर्काप्रति एकदमै विश्वास हुनुपर्छ। त्यो भयो भने धेरै कुरा करेक्सन हुन्छ, धेरै कुरा ठिक हुन्छ कि। नत्र भने फेरि अप्ठ्यारो हुनसक्छ। अब तिमीहरूले ल्याब गर्नु पर्यो भने पनि त अब हामीले ल्याब गराउन सकिन्छ होइन, केही फरक पर्दैन। हामीले त म्याट ल्याबबाट गर्ने हो। सबैले म्याट ल्याब इन्स्टल गर्यो भने अलि पछि एटलिस्ट 2-3वटा च्याप्टर 3वटासम्म च्याप्टर पढेपछि ल्याब पनि स्टार्ट गरौँला। के छ कसो छ मलाई थाहा भएन होइन। फेरि नभए ल्याबको रुटिन पछि निकाल्ने भन्ने पनि हुनसक्छ। फेरि यो टियुको आइयुको रुल्स नर्म्स हामी सबैले फलो गर्नुपर्ने, त्यसले गर्दा हो। नत्र त मलाई ल्याब गराउन मेरो सब्जेक्टमा केही फरक पर्दैन यसमा। जस्तै फेरि अर्को इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट्स भन्ने छ, त्यो कम्प्युटरलाई लिन्छु सेकेन्ड इयरलाई। तिनीहरूमा फेरि मैले फिजिकल्ली यसरी अनलाइनबाट ल्याब गराउनु त मिल्छ होइन, तिनीहरूलाई प्रोटेस्ट भन्ने सफ्टवेयरबाट। तर त्यो सब्जेक्टमा त्यसरी मात्रै लिएर सफ्टवेयरबाट मात्रै गरेर हुँदैन, त्यो हार्डवेयरबाट पनि गर्नै पर्छ कम्पलसरी, हुँदैन। जस्तै यसमा हामीले गर्ने नै म्याट ल्याबबाट, सफ्टवेयरबाट, यहीँ फिजिकल्ली भयो भने पनि।
जस्तो अर्कोमा चाहिँ सफ्टवेयरबाट मिल्छ तर हार्डवेयरबाट गराउनै पर्छ कि त्यो कम्पल्सन जस्तै हुन्छ त्यो एकदमै इम्पोर्टेन्ट त्यो सब्जेक्ट अनुसार आफ्नो त्यसको वेटेज अनुसार फरक पर्छ गर्छ त्यही भएर नआत्तिकिन पढाउँ मेरो फास्ट भयो भने म स्लोमा लिएर जाउँला केही फरक पर्दैन स्लाइडरमा अब क्लासमा फिजिकल्ली पढाउन र यहाँ पढाउन अलि यो सब्जेक्ट चाहिँ क्लासमा पढाउन र यहाँ पढाउन उस्तै टाइम लाग्छ भ्याउन अरूको त स्लाइड धेरै भयो भने छिट्टो भ्याइन्छ नि त स्लाइड बनाएपछि मेरो चाहिँ भ्याइँदैन कि टाइम लाग्छ किन यो अलि बुझ्नुपर्छ मैले चाहिँ फन्डामेन्टल कन्सेप्ट बुझाउँछु नै भन्ने हुन्छ जहिले पनि मैले अब सक्छु मलाई थाहा छ त्यही भएर तिमीहरूले चाहिँ केही कुरामा कन्फ्युजन भयो भने मलाई डाइरेक्ट सोधिदियो भने सजिलो हुन्थ्यो भन्ने कुरा हो आज फर्स्ट क्लास मैले अब खासै धेरै गरिनँ है हजुरको फोटो राख्नु न त्यहाँ हजुर तपाईँको फोटो राख्नु न त्यो प्रोफाइलमा के प्रोफाइलमा होइन ठिकै छ केही फरक पर्दैन त्यस्तोमा राख्नु पर्यो नि राखौँला फोटोमा फेरि कस्तो भने त्यति धेरै चाहिँ मिडियाहरू पनि खासै त्यति धेरै सोसियल मिडिया युज गर्दिनँ त्यही भएको भएर अलिक कस्तो लाग्ने भएर राख्नु परेछ भने राखौँला केही फरक पर्दैन फोटो राख्नमा नभए कुनै दिन ए हुन्छ केही भएन ठिकै छ तिमीहरूको सजेसन मैले चाहिँ सकेसम्म पोजिटिभ वेबाटै सल्भ गर्ने हो नि त लिने हो पोजिटिभली हुन्छ मैले आज यति गरेँ है त है सर अनि भोलि 6 बजे हुँदैन भन्नुभयो के भन्नुभयो कि भोलिको क्लास चाहिँ थर्स